नमस्कार। सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। समाचारको सुरुमा मुख्य समाचार। कोरोना कहरकै बीच 14औं महाधिवेशनको तयारीमा कांग्रेस, फेरि सभापति बन्ने कसरत गर्दै देउबा। देशभर उत्पन्न विपद व्यवस्थापनका लागि आन्तरिक छलफलमा गृहमन्त्री, उद्धार र राहतलाई प्रभावकारी बनाउन निर्देशन। काठमाडौँ उपत्यकाको निषेधाज्ञा फेरि एक साता थपियो। निजी सवारीमा जोर बिजोर प्रणाली, 12 अनुसार पसल खोल्न दिइने। मनसुनको सक्रियतासँगै अझै जोखिम कायमै। मर्स्याङ्दी नदीको तटीय क्षेत्रमा सतर्कता अपनाउन आह्वान। बाढी पहिरोबाट अहिलेसम्म 18 को मृत्यु। र युरोकप फुटबल अन्तर्गत आज 2 खेल हुँदै इटली र वेल्स तथा स्विजरल्यान्ड र टर्कीबीच प्रतिस्पर्धा हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना महामारीकै बीचमा भए पनि आगामी भदौमा महाधिवेशन गर्ने निर्णय गरेको कांग्रेस सभापति शेरबहादुर देउवाले फेरि सभापतिको उम्मेदवारी दिने बताएका छन्। आफ्नो पक्षका केन्द्रीय सदस्यहरूसँग निरन्तर छलफल गर्दै आएका सभापति देउवाले आज समेत निरन्तरता दिएका छन्। छलफलका क्रममा फेरि सभापतिको उम्मेदवार बन्ने बताएको बैठकमा सहभागी नेताहरूले बताएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। आगामी भदौमा महाधिवेशन गर्ने निर्णय गरेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दोस्रो पटक समेत सभापतिको उम्मेदवार बन्ने तयारी थालेका छन्। सभापति देउवाले भदौमा महाधिवेशन गर्न नचाहेको आरोप इतरका नेताहरूले लगाएका बेला केन्द्रीय समितिको बैठक नै बोलाएर सभापति देउवाले भदौमा महाधिवेशन गर्ने निर्णय नै गराएका छन्। संवैधानिक व्यवस्थाअनुसार समेत भदौमा महाधिवेशन गर्नै पर्ने बाध्यतामा रहेको कांग्रेसले यसअघि घोषणा भएको मितिमा भने केही हेरफेर गर्ने निर्णय गरिसकेको छ। कांग्रेसले साउन 12 गतेदेखि तल्ला तहको अधिवेशन गर्ने निर्णय गरेको छ। क्रियाशील सदस्यता नवीकरण र वितरणको काम समेत असार मसान्तसम्म सक्ने लक्ष्य राखेको छ। आगामी महाधिवेशनका लागि कांग्रेसले 10 लाख क्रियाशील सदस्य बनाउने घोषणा गरेको भए पनि 8 लाखमा केही बढी पुगेको जनाइएको छ। झन्डै 8 लाख सदस्यहरू प्रस्तावित भएका छन्। देशभरिबाट 8 लाखको संख्यामा चाहिँ त प्रस्ताव भएको छ। 8 लाख 300 कति छ। त्यसमध्ये चाहिँ त 4 लाख भन्दा बढी नयाँ छन् भने झन्डै 4 लाख जति नवीकरण छ। अब त्यसमा चाहिँ त यो प्रस्तावित हो। अब यसका बारेमा छलफल गरेर हामी अन्तिम टुङ्गोमा पुग्छौँ। महाधिवेशनको मिति तोकेपछि र महाधिवेशन हुने निश्चित भएपछि नेताहरूले आन्तरिक तयारी समेत सुरु गरिसकेका छन्। संस्थापन इतरका नेताहरूभित्र समेत नेतृत्वमा को पुग्ने भन्ने रस्साकसी सुरु भइसकेको छ। संस्थापन इतरका नेताहरूका बीचमा भावी नेतृत्वका बारेमा धेरै आकांक्षी रहेको समेत देखिएको छ। तर सभापति शेरबहादुर देउवा पक्षमा भने अहिलेसम्म उपसभापति विमलेन्द्र निधि र स्वयं सभापति देउवा मात्रै नेतृत्वको आकांक्षी देखिएका छन्। सभापति देउवाले आइतबार समेत आगामी महाधिवेशनमा सभापतिको उम्मेदवार बन्ने बताएका छन्। आइतबार आफ्नो पक्षका केन्द्रीय सदस्यहरूसँगको छलफलका क्रममा सभापति देउवाले उम्मेदवार बन्ने र त्यसका लागि सहयोग गर्न आग्रह समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। गृहमन्त्री खगराज अधिकारीले 7 प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्रीसँग छलफल गर्नुभएको छ। मनसुन सुरु भएसँगै सुरु भएको विपदको विषयमा छलफल केन्द्रित रहेको गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले बताउनुभयो। उहाँका अनुसार छलफलमा मुलुकको शान्ति सुरक्षाको स्थिति, कोभिड-19 सङ्कटको व्यवस्थापन तथा नियन्त्रणको विषयमा पनि कुराकानी भएको छ। प्रदेशमा एक मन्त्रीले बताएअनुसार छलफलमा प्रहरी समायोजनको काम छिट्टै सक्न पनि गृहमन्त्री अधिकारीलाई सुझाव दिइएको छ। साथै सङ्घीय प्रहरी ऐन चाँडो ल्याउन पनि भनिएको छ। नेपालमा आज थप 2442 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6677 पीसीआर परीक्षणका क्रममा 1421 र 4249 एन्टिजेन परीक्षणका क्रममा 1021 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,47,651 पुगेको छ। यस्तै कोरोनाका कारण थप 51 को मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारण 8726 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ।
यस्तै थप 3,456 जना सङ्क्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा 5,56,798 सङ्क्रमित निको भएका छन्। हाल 55,537 सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेका छन्। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई खुकुलो बनाउँदै एक साता थप गरिएको छ। 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निजी सवारीमा जोर बिजोर प्रणाली लागू गर्ने तथा बारका आधारमा पसल सञ्चालन गर्ने अनुमतिसहित निषेधाज्ञाको अवधि एक साता थप गर्ने निर्णय गरेका हुन्। अमृत ढकालको रिपोर्ट। वैशाख 31 गतेदेखि जारी काठमाडौँ उपत्यकाको निषेधाज्ञा आगामी असार 14 गतेसम्म कायम हुने भएको छ। आइतबार बसेको काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रमुखको बैठकले कोरोना महामारी कायमै रहेकाले निषेधाज्ञा असार 14 गतेसम्म लम्ब्याउने निर्णय गरेको हो। यसपालि थपिएको निषेधाज्ञामा निजी सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिइने भएको छ। यो हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ थप निरन्तरता दिँदै अब यो असार 8 गतेदेखि 14 गतेसम्म थप एक हप्ता चाहिँ हामीले थप्ने निर्णय गरेका छौँ। यस काठमाडौँ उपत्यकाको हकमा निजी सवारी साधनहरू जस्तै अब त्यसमा कार, जिप, भ्यानमा चाहिँ बढीमा 4 जनासम्म राखेर सञ्चालन गर्न दिने जोर बिजोर प्रणाली लागू गर्ने भन्ने निर्णय भएको छ। वैशाख 16 गतेदेखि बन्द भएका ट्याक्सी पनि असार 8 गतेदेखि सञ्चालनमा आउने भएका छन्। तर सार्वजनिक सवारी साधन भने चलाउन पाइने छैन। अब ट्याक्सीको हकमा पनि अब यो सर्वसाधारणलाई सुविधा होस् भन्ने हिसाबले 3 जना रहने गरी जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने भनेको छ। र मोटरसाइकल र स्कुटरको हकमा पनि बढीमा 2 जना र बस्ने अनिवार्य रूपमा मास्क चाहिँ लगाउनु पर्ने गरी अब यो जोर बिजोरकै आधारमा मोटरसाइकल र स्कुटरहरूलाई पनि सञ्चालन गर्ने दिने भनेको छ। सार्वजनिक सवारी साधनहरू ठुलो बसहरू हामीले सञ्चालनमा रोक लगाएको अवस्था छ। काठमाडौँ उपत्यका प्रवेशमा पनि हामीले अहिले रोक लगाएकै अवस्था छ। यसै गरी फेन्सी, सपिङ मल लगायतका पसलहरू पनि बार अनुसार खोल्न दिने निर्णय भएको काठमाडौँ प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। त्यसै गरी अब यो हामीले यो बार वाइज केही अब यो कपडा पसल त्यसपछि यो भाँडाका पसलहरूलाई पनि खोल्न दिने निर्णय गरेका छौँ। जस्तै आइतबार, मङ्गलबार, बिहिबार चाहिँ सुन पसल, भाँडा भान्सा जन्य विद्युतीय घरायसी सामग्रीहरू, अटोमोबाइलको सोरुम, अटोमोबाइल पार्ट्स पसल र इलेक्ट्रोनिक पसल खोल्न दिने भन्ने भएको छ आइतबार, मङ्गलबार र बिहिबार। त्यसै गरी सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष बाहेक अन्य पसलहरू जस्तै अब खेलकुद सामग्रीको पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम, टेलरिङ यो चाहिँ खोल्न दिने भन्ने निर्णय भएको छ। त्यसै गरी यो अब अहिले यसै गरी बैठकले सबै सरकारी कार्यालयहरू खोल्ने निर्णय गरेको छ। त्यस्ता कार्यालय सञ्चालन गर्दा कार्यालयभित्र पूर्ण रूपले स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने काठमाडौँ जिल्ला प्रमुख पराजुलीले जानकारी दिए। सरकारी कार्यालयको हकमा पनि अब अहिले चाहिँ कार्यालय प्रमुखले आलो पालो प्रणालीको माध्यमबाट अब सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने, भौतिक दूरी कायम गर्ने, स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालन गर्ने व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ। बैठकले तत्काल स्कुल तथा शैक्षिक संस्था खोल्न नदिने निर्णय गरेको छ। होटल तथा रेस्टुरेन्टहरूलाई भने होम डेलिभरी सर्भिसका आधारमा व्यवसाय सञ्चालन गर्न दिने बैठकले निर्णय गरेको छ। पछिल्लो समय कोरोना संक्रमणको दरमा कमी आएसँगै प्रशासनले निषेधाज्ञामा सहजीकरण गरेको हो। प्रशासनले सर्वसाधारणको दैनिकी सहजीकरण गर्न निषेधाज्ञा खुकुलो बनाउँदै जाँदा आम सर्वसाधारणले पनि संक्रमणबाट बस्न उच्च सावधानी अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। मनसुनको सक्रियतासँगै अझै जोखिम कायमै, मर्स्याङदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आह्वान। पर्साको कालिकामाई गाउँपालिकामा अनियमितता भएको स्थानीयको आरोप, हिसाब किताब देखाउन गाउँपालिकाका प्रतिनिधिको अटेरी। र म्याग्दीमा रामायण पार्क निर्माणको तयारी, धार्मिक पर्यटक बढ्ने अपेक्षा।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मनसुन सक्रिय भएसँगै देशभर विभिन्न ठाउँमा वर्षा जारी छ। मनसुनी वायुकै प्रभावले आज पनि देशका विभिन्न स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाका साथै लुम्बिनी प्रदेशका केही र प्रदेश 1 गण्डकी प्रदेश, बागमती प्रदेश तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यसैगरी लुम्बिनी प्रदेशका 1-2 स्थानमा धेरै भारी वर्षा हुने सम्भावना रहेकाले उक्त प्रदेशहरूको पहाडी भूभागमा पहिरोको जोखिम रहेको, नदीनाला तथा खहरे खोलामा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मनाङ र लमजुङ जिल्ला प्रशासन कार्यालयले तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह गरेका छन्। शनिबार दिउँसो हुम्दी विमानस्थलको उत्तरी छेउदेखि 150 मिटर माथि रहेको थुम्का खसेर आधा घण्टा मर्स्याङ्दी थुनिएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभयो। उहाँले मर्स्याङ्दी थुनिएर बगेपछि मनाङको तल्लो क्षेत्र र लमजुङको मर्स्याङ्दी किनार नजिकै रहेका बस्तीलाई सचेत रहन आग्रह गरिएको बताउनुभयो। नदीको माथिल्लो क्षेत्रमा हुने भारी वर्षाका कारण बाढी आउने, पहिरोले ढुङ्गा माटो तथा रुखहरूले नदी थुनिने, ताल बन्ने र खोलिने क्रम केही दिन जारी रहन सक्ने भन्दै सम्भावित जोखिमबाट बस्न लमजुङ प्रशासनले सूचना निकालेर सर्वसाधारणलाई सचेत रहन आग्रह गरेको छ। निरन्तरको वर्षासँगै आएको बाढीले मनाङको डिस्याङ गाउँपालिका स्थित हुम्दीमा पहिरो गएपछि शनिबार दिउँसो केही बेर मर्स्याङ्दी नदी थुनिएको थियो। अहिले मर्स्याङ्दी बग्न थालेको तर बहाव कम नभएको भन्दै मनाङ प्रशासनले किनाराका बस्तीलाई सचेत रहन आग्रह गरेको हो। यो वर्षको मनसुनको सक्रियतासँगै आएको बाढी र पहिरोमा परि मृत्यु हुनेको सङ्ख्या 18 पुगेको छ। 24 जना अझै बेपत्ता रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। अहिलेसम्म 323 घरमा क्षति पुगेको छ भने अझै मनसुन सक्रिय रहेकाले उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। अमृत ठकालको रिपोर्ट। मनसुन सक्रिय भएसँगै देशभर भारी वर्षा भएको छ। भारी वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी र पहिरो गएको छ, जसका कारण हालसम्म 18 जनाको मृत्यु भएको छ भने 24 जना बेपत्ता भएका छन्। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार जेठ 31 गतेदेखि आजसम्म 219 घर पूर्ण र 104 घरमाथि आंशिक क्षति पुगेको छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार बितेको 6 दिनदेखि जारी वर्षाका कारण बाढी र पहिरोबाट सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमा पुगेको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 4 जनाको मृत्यु भएको छ भने 21 जना बेपत्ता भएका छन्। बाढी र पहिरोमा परेर डोटीमा 3 जनाको ज्यान गएको छ। यस्तै बाजुरा, गोर्खा, प्युठान, पाल्पा, जुम्ला, अर्घाखाँची, कास्की, काभ्रे, कालीकोट र बझाङमा 1-1 जनाको बाढी र पहिरोमा परेर मृत्यु भएको छ। भारी वर्षाका कारण गएको बाढी पहिरोले सिन्धुपाल्चोकमा 92 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 20 वटा घरमाथि आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 18 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 77 घरमाथि आंशिक क्षति पुगेको छ। यस्तै कास्कीमा 18 र अर्घाखाँचीमा 12 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोका कारण 25 जिल्लाका 219 घर पूर्ण रूपले क्षति भएका छन् भने 104 घर आंशिक रूपले क्षति भएका छन्। बाढी पहिरोले देशका धेरै राजमार्ग अवरुद्ध भएका छन्। सिन्धुपाल्चोकको अरनिको राजमार्ग, लमजुङको बेसी सहर मनाङ राजमार्ग, म्याग्दीको बेनी जोमसोम राजमार्ग, मुस्ताङको बेनी जोमसोम राजमार्ग र मनाङ बेसी सहर राजमार्ग अवरुद्ध बनेका छन्। बैतडीको महाकाली राजमार्ग अवरुद्ध भएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। मुगुको कर्णाली राजमार्ग, हुम्लाको सिमीकोट हिम्सा सडक खण्ड अवरुद्ध भएको केन्द्रले जनाएको छ। बेपत्ताहरूको खोजी र घाइतेहरूको उद्धार जारी रहेको स्थानीय प्रशासनहरूले जनाएका छन्। यस्तै अवरुद्ध बनेका राजमार्गहरू पनि खुलाउने प्रयास जारी रहेको प्रशासनले जनाएका छन्। मनसुनको सक्रियतासँगै वर्षा अझै जारी रहने भएकाले उच्च सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अगरियाले पशुपति क्षेत्रभित्रका सम्पदा पुनर्निर्माण प्रक्रिया पारदर्शी बनाउन निर्देशन दिनुभएको छ। पशुपति क्षेत्रभित्र निर्माण गर्न लागेको राम मन्दिरको शिलान्यास गर्दै मन्त्री अगरियाले पशुपति क्षेत्रभित्रका पुनर्निर्माणका कामहरूलाई पारदर्शी रूपले गर्नका लागि निर्देशन दिनुभएको हो। उहाँले आफू पनि नखाने र अरूलाई पनि खान नदिने आफ्नो एकमात्र उद्देश्य रहेको बताउँदै कुनै पनि समय आफू आएर हेर्न सक्ने बताउनुभयो। पुरातत्व विभागको जुन नियम छ अहिले विश्व सम्पदा सूचीमा परेका छन् त्यो नियमभित्र रहेर काम गर्नुहोला, गरिदिनु होला र अर्को कुरा पारदर्शी गरिदिनु होला। म व्यक्तिगत भ्रष्टाचारको विरुद्धको आन्दोलनले आज मन्त्रीसम्म पुगेको छु र मेरो एउटै उद्देश्य हुन्छ न खान्छु न खान दिन्छु कसैलाई। त्यतातिर एकदम पारदर्शी रूपले गर्नु होला, नत्र जति बेला पनि म आफै आएर हेर्न सक्छु, चेक गर्न सक्छु। त्यतातिर पनि म अहिले नै सतर्क र सजग गराउन चाहन्छु। मन्दिर पुनर्निर्माण गर्दा पशुपति क्षेत्रका साधु सन्तलाई विस्थापित गराउन लागि भन्दै साधु सन्तले विरोध जनाइरहेको सन्दर्भमा मन्त्री अगरियाले पशुपति क्षेत्रबाट साधु सन्तलाई विस्थापित नगराइने बताउनुभयो। यो मन्त्रालय संस्कृतिको रक्षा गर्ने मन्त्रालय हो र संस्कृतिको रक्षा हुन्छ। अब बाबाहरू यदि पहिलादेखि बसिराख्नु भएको छ भने नठान्दा हुन्छ कि हामीलाई विस्थापित गर्छ र यो कुरामा यदि बाबाहरूलाई यदि विश्वासै अब केमा गर्न सकिन्छ, मन्त्रालय पनि एकदम एक्टिभ भएर बाबाहरूको साथमा हुन्छ र यो बनिसकेपछि बाबाहरू पुनः स्थान दिइनेछ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्रलाई तपोभूमिका रूपमा विकास गर्ने ध्येय रहेको बताउनुभयो। उहाँले पशुपति क्षेत्र ज्ञान र विज्ञानको सम्बन्धमा बहस गर्ने थलोको रूपमा विकास हुने विश्वास व्यक्त गर्नुभयो। पशुपति क्षेत्र विकास कोषले दाताहरूको सहयोगमा पशुपति क्षेत्रभित्र राम मन्दिरको निर्माण गर्न लागेको सदस्य सचिव ढकालले जानकारी दिनुभयो। पर्साको कालिकामाई गाउँपालिका चरम अनियमितता भएको स्थानीयवासीले आरोप लगाएका छन्। स्थानीयवासीले विकासका नाममा गुणस्तरहीन काम गराएको, सेटिङमा कमिसन खाएको आरोप लगाए पनि गाउँपालिकाका प्रतिनिधिहरू यसबारे खण्डन समेत गर्न चाहन्नन्। पर्साबाट नरेश सर्राफको रिपोर्ट। पर्साको कालिकामाई गाउँपालिकामा विकास निर्माणका काममा करोडौं रुपैयाँ अनियमितता भएको स्थानीयवासीले आरोप लगाएका छन्। स्थानीयको गुनासो बढेपछि कार्यपालिकाको कार्यालय हरिहरपुर वीरता पुगेर आर्थिक वर्ष 77-78मा सञ्चालनमा रहेका विकास निर्माण सम्बन्धी जानकारी लिन खोज्दा त्यहाँ कार्यरत कर्मचारीले बताउन मानेनन्। गाउँपालिकाका सूचना अधिकृत अमित चौरसियासँग सूचना माग गर्दा आफूलाई जानकारी नभएको बताउँछन्। टेन्डरहरूको सूचना भएछ त्यो वेबसाइटमा तपाईहरु हाल्नु भएछ? अहिले छैन त्यो हाल्नु। त कहाँ छ त्यो सूचना? बताउनु। हाकिम साहबसँग होला। तपाईसँग छैन? तपाईले थाहा पनि छैन कुन पत्रिकामा आएको छ? कहाँ के पत्रिका त चाहिँ त्यो कृपा दैनिकमा होला। तर मसँग त्यो आएको छैन। यहाँ अफिसमा सूचनाहरू छ कि छैन? अफिसमा अरु सूचना त अब हेर्नुपर्छ कता छ। तपाई उपलब्ध गराउन सक्नुहुन्छ? अहिले त हुन सक्दैन, हाकिम साहब आएपछि म गर्छु। कार्यालय प्रमुख कार्यालय प्रशासकीय अधिकृत जयचन्द्र शाहसँग बुझ्न खोज्दा उनको कार्यालयमा 15 दिनदेखि ताला लगाइएको छ। फोन मार्फत पटक पटक सम्पर्क गर्दा फोन उठेन। कार्यालयका योजना तथा अनुगमन प्रमुख सुनिल कुमार चौरनिया समेत कार्यालयमा उपस्थित थिएनन्। कार्यालयमा रहेको दर्ता चलानी रजिस्टरमा खाली ठाउँ छाडेर दर्ता चलानी गरिएको छ। गाउँपालिकाको दर्ता रजिस्टरमा मिति 2078 जेठ 1 गतेसम्म दर्ता नम्बर 11-21 सम्म क्रमशः दर्ता गराए पनि त्यसपछि दर्ता नम्बर 11-22 दर्ता नगरी खाली ठाउँ राखिएको छ। त्यसपछि मिति 2078 जेठ 3 गते दर्ता नम्बर 11-23 भएको हाजिर गायब सम्बन्धी पत्र दर्ता गरिएको छ। मिति 2078 जेठ 3 गते नै दर्ता नम्बर 11-24 पेशकी माग सम्बन्धी पत्र दर्ता गरिएको छ। तर फेरि दर्ता नम्बर 11-25 र दर्ता 11-26 को ठाउँ खाली राखेर अर्को दर्ता गरिएको फेला परेको छ। मिति 2078 जेठ 3 गते नै दर्ता नम्बर 11-24 पेशकी माग सम्बन्धी पत्र दर्ता गरिएको छ। तर फेरि दर्ता नम्बर 11-25 र दर्ता 11-26 को खाली ठाउँ राखेर अर्को दर्ता गरिएको फेला परेको छ।
मिति 2078 असार 3 गते अन्तिम दर्ता नम्बर 1192 सूचना माग सम्बन्धी पत्र दर्ता गरिएको छ। त्यसको बीचमा पनि केही दर्ता नम्बरको खाली ठाउँ राखिएकोले व्यापक अनियमितता भएको प्रस्ट्याइएको छ। गाउँपालिकामा बढ्दै गएको अनियमितता र भ्रष्टाचार सम्बन्धमा छानबिनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा थुप्रै मुद्दाहरू परे पनि ध्यान पुग्न नसकेको स्थानीयको गुनासो छ। विपद के पैसा 1 लाख रुपया हिस्सा लगा के खाबिलो तो ऊपर पीआर में मुद्दा पड़ल पीआर छानबीन ना कर सकल की लोग पीआर के मिला लबा जे पीआर के किन लबा की का केले बा भी लोग जानता जो प्रतिनिधि जानता नदी झारे के पैसा आइल 15 लाख रुपया के नदी झराइल 40 लाख के बिल भाउचर बनल आज तक ले अब पीआर आवते बा अब पीआर का हो गइल हमनी के समझना वाला यहाँ के जनता के जे बोले के ठीक आई पर वसना दाबी लो वसना लफड़ा में फंसाई लो बोले ना सकी लोग लगे ये जन प्रतिनिधि लोग के इतना ना मैंने हाईकमवादी सरकार बा यहाँ हदे हिसाब यहाँ तो क्यों बतियाई के ना मैंने ये लोग इतना दाब में रखले बा जे क्योंकि बोला ही ना दी बातें न करे दी ऊपर बातें ना सुनी निमन बात सुनबे न करी अपना हिसाब से लोग करी अब भ्रष्टाचारी के यहाँ अंतिम हद हिसाब लागल बा। गाउँपालिकाको वडा नम्बर 5 बिरन्ची बडवामा निर्माणाधीन सडकमा पनि अनियमितता भएको स्थानीयवासी बताउँछन्। तर अनियमितताकै कारण वर्षौंदेखि नबन्दा पनि जनप्रतिनिधि वास्ता नगरेको स्थानीयको गुनासो छ। रोड में है देखि पाखी में है इधर नहीं है गुल्लू देखि ना है हमरा लोग कतना गिरता देखि खाल रोड के जोरी एक फीट सिरा जाई के नेता लोग केहू को नहीं खावा आ ना पड़ोसी लोग से चिराता कहत लोग हार गए कथि कहत रहो 50 बेर से बेसी कष्ट नहीं जोगिंदर की देखी हमी कहीं रोड सारा बिगड़ गई बा डांड भर गइया पानी लागल बा हमके आइल गोल बंद बा 2 साल से यही नहीं हाल जी रोड पर जी वारी नहीं खियावत यहां झाका आते नहीं कि वहां लगा उन पर फोन जाता नहीं खियावत जन रोड खराब बाटे ऐसे कथि समस्या बा अपने लोगन के टायर बड़ी जाते नहीं खे आगे आइल गोल बंद बा मोटरसाइकिल जाते नहीं खे। स्थानीय तहको नयाँ संरचना बन्दै गर्दा नेताहरूको घर घरमा सिंहदरबार पुगेको बताएका थिए। तर विकासे काममा घर घरमा सिंहदरबार पुगेपछि ती निकायहरू भ्रष्टाचारको अखडा बनेको आरोप लाग्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। म्याग्दीको पौराणिक स्थल पछैमा रामायण पार्क निर्माण गर्ने तयारी भएको छ। परिकल्पना भएको 1 दशकपछि रामायण पार्क निर्माण गर्ने योजना कार्यान्वयनमा आएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको साझेदारीमा बेनी नगरपालिकाले वडा नम्बर 5 मा पर्ने पछैमा रामायण पार्क बनाउन विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पारेर कार्यान्वयनमा लगेको हो। डीपीआर तयार र बजेटको व्यवस्थापन गरेर ठेक्का प्रक्रिया मार्फत रामायण पार्क निर्माणको प्रक्रिया सुरु गर्न लागेको नगरपालिकाले जनाएको छ। हाम्रो 3 करोड 25 लाखको बजेटले त्यसको एस्टिमेटमा के कुराहरू गर्ने अघि नै भनिया छ नि, जस्तो पहिलो प्राथमिकता मूर्तिलाई दिम हैन। अब रावणको नाभि काटेको जुन एउटा ढुङ्गा छ त्यसको संरक्षण यस्तै रावणको विषयमा यो पुलाश्रमको विषयमा पहिला अलिकति त्यसको महत्त्व बाहिरको पर्यटकहरू नयाँ मान्छेहरू आउँदाखेरि त्यो बुझाउन सकिने बुझ्न सकिने त्यो खालको चिजहरू के बनाउँदाखेरि उपयुक्त हुन्छ त्यो ढङ्गले बनाम भन्ने कुरो भयो। पहिलो चरणमा रामायणको मूर्ति बगैँचा विश्राम स्थल लगायतका पूर्वाधार तयार पार्न पर्यटन मन्त्रालयले 2 करोड 11 लाख र नगरपालिकाले 1 करोड 14 लाख विनियोजन गरेको छ। कुल 23 करोड लागत अनुमान गरिएको उद्यान 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। गौरवको रूपमा राखेको योजना सङ्घीय सरकारबाट 2 करोड 11 लाख र बेनी नगरपालिकाले म्याचिङ गरेको 1 करोड 14 लाख टोटल चाहिँ 3 करोड 25 लाख यो योजना चाहिँ निर्माण हुन लागेको छ। र यो चाहिँ हामीले बेनी नगरपालिकाले अब 2-4 दिनमा यसलाई चाहिँ अब डिजाइन एस्टिमेट गरेर हाम्रो डीपीआर अलरेडी तयार छ। त्यो डीपीआरकै आधारमा चाहिँ हामी डिजाइन गर्छौँ र त्यही अनुसार हामीले सूचना निकालेर ठेक्काको लागि सूचना निकालेर अगाडि बढ्दैछौँ र यो चाहिँ ठेकदार मार्फत हुन्छ। पछैमा पौराणिक महत्त्व झल्कने किसिमको रावणको आकर्षण मूर्ति राख्ने, बगैँचा निर्माण, नाभि गाडेको लगायत ठाउँको संरक्षणका लागि पूर्वाधार र 200 मिटर कालोपत्रे गर्ने योजना छ। हालको मन्दिर, हवन कुण्ड, रावणको नाभि गाडेको ठाउँलाई यथावत राखेर पूर्वाधार बनाइने भएको छ। हिन्दू धर्मग्रन्थ भागवत रामायणको 5औं अध्यायमा रावणको जन्म पछैमा भएको उल्लेख छ। पुलह, प्लक्ष्य र भरत ऋषिले पछैमा तपस्या गरेको रामायणमा व्याख्या गरिएको छ।
मानव सृष्टि यहाँबाट हो किनकि पुलस्तिर पुल चाहिँ बर्माको कानबाट नाभिबाट उत्पत्ति भए तिनले संसार सृष्टि सुरु गरे रावण जन्मे यी जन्मे यहाँबाट सुरुवात भयो हामी चाहिँ यसरी जान्छौँ यो कुरा गलत कुरा होइन भागवत पुराणमा चाहिँ व्याख्यामा कुरा हुन् यी गलेश्वर सलेश्वर भन्छ यी भने धेरै पौराणिक हो यो हामी अति खुसी छौँ हेर्नुहोस् यो काम सदयोग भएछ भन्ने मेरो नि पेन्सन पैसा चालेपछि यो जग्गा हामीले पनि कति 3-4 रोपनी हामी किनेर दियौँ लिलावरले हामी यो सब व्यक्तिले किनेको जग्गा आज सही उपयोगमा भएको चाहिँ मैले ठान्दछु र मैले एउटा कुरा हजुरलाई जस्तो आज माननीय सर आउँदाखेरि म अति खुसी छु किनभनेपछि उहाँहरूले यसको चाहिँ एउटा कल्पना गरेर अस्ति उहाँहरू पिकनिक खान आउँदाखेरि यहाँ हुन्छ अरे भन्ने कुरा सुनेको थिएँ र मैले एउटा सानो यो श्रीमद् भागवतको एउटा किताब पुलस्तको बारेमा के रहेछ भनेको कुराहरू इन्डियाबाट जानकारी गरेर मैले हजुरहरूलाई एउटा टिप्पणी किन हजुर अगाडि सर्नेलाई म दिँदैछु। विक्रम सम्वत 2066 म्याग्दी उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष प्रमोद कुमार श्रेष्ठ लगायतले धार्मिक पर्यटकलाई लक्षित गरेर बेनीमा रायमाडी पार्क बनाउने योजनाको परिकल्पना गर्नुभएको थियो। 14 रोपनी क्षेत्रफलमा फैलिएको पुलह प्लत्स्य क्षेत्रको 4 रोपनीमा रायमाडी पार्क बनाउन लागि हो। विक्रम सम्वत 2075 देखि नै बजेट विनियोजन गरे पनि ठाउँको विवाद र स्रोतको अभावमा रायमाडी पार्कको योजना कार्यान्वयन हुन सकेको थिएन। साथसाथै पौलस्य ऋषि भनेको त सबै हिन्दू धर्मावलम्बीहरूले मान्ने हो। पौलस्य ऋषि र रावणलाई सँगसँगै जोडेर यो तपोभूमि यो चाहिँ पवित्र पौराणिक र ऐतिहासिक महत्त्वको भूमिको चाहिँ प्रचार प्रसार गर्न सकियो भने यो ठुलो धार्मिक पर्यटनको रूपमा यसलाई विकास हामीले गर्न सक्छौँ। अब अहिले 3 करोड 25 लाख मात्रै पैसा छ। यसले जति भन्छ त्यसले त्यो भएको चाहिँ कामअनुसार यहाँको समितिको जनप्रतिनिधिहरू यहाँ नगरपालिकाको जनप्रतिनिधिहरूको चाहिँ सल्लाहअनुसार चाहिँ केन्द्रमा लगेर त्यो ठेक्काबाट चाहिँ यसलाई काम राम्रोसँग गरौँ गुणस्तरीय काम गरौँ। अरू कामहरूको लागि पनि फेरि डिपिआर गरेर फेरि हामी पर्यटन मन्त्रालयमा अरू मन्त्रालयमा हामीले माग गरौँला। अरू बजेट पनि हामीले ल्याउन सक्ने खालको चाहिँ कुराहरू भयो भने हामी प्रयत्न गरेर यसलाई एउटा धार्मिक पर्यटनको रूपमा यसलाई विकास गर्न सक्छौँ। धौलागिरी अन्नपूर्ण नीलगिरी हिमश्रृङ्खला सूर्योदय बेनी बजार लगायत म्याग्दी पर्वत र बागलुङको मनोरम दृश्य अवलोकन गर्न सकिने पछैमा रायमाडी पार्क निर्माण भएमा पौराणिक स्थलको प्रचार प्रसार र संरक्षणसँगै धार्मिक पर्यटनको विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा पछिल्लो 24 घण्टामा थप 58,000मा संक्रमण 1,239 संक्रमितको मृत्यु। र युरोकप फुटबल अन्तर्गत आज 2 खेल हुँदै इटली र वेल्स तथा स्विजरल्यान्ड र टर्की बीच प्रतिस्पर्धा हुने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। लकडाउन अवधिमा 5,100 परिवारलाई सहुलियतमा खाद्यान्न उपलब्ध गराएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश कार्यालयले जनाएको छ। खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश प्रमुख ज्ञानु थापाले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यको बुदा नम्बर 55 उल्लेख भए बमोजिम उपभोक्तालाई 20% छुटमा खाद्यान्न उपलब्ध गराउने निर्णय भएको र सो अनुसार जेठ 21 गतेदेखि असार 4 गतेसम्म 5,100 परिवारलाई 20% सहुलियतमा खाद्यान्न बिक्री गरेको बताउनु भयो। हालसम्म सहुलियत दरमा 1405 क्विन्टल चामल, 30 क्विन्टल सिमी, 22 क्विन्टल गहुँ उपलब्ध गराइएको उहाँले बताउनु भयो। कम्पनीले यस अवधिमा 87,24,325 रुपियाँ रकम बराबरको खाद्यान्न बिक्री गरेको पनि उहाँले जानकारी दिनुभयो। तलाई 20% छुटमा खाद्यान्न उपलब्ध गराउने भन्ने निर्णय भयो बमोजिम। यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी मार्फतबाट खाद्यान्नहरू उपभोक्तालाई सहुलियत दरमा 20% छुटमा खाद्यान्न उपलब्ध गराउने भन्ने निर्णय बमोजिम हामीले 21 गतेदेखि ज्येष्ठ 21 गतेदेखि असारको 4 गतेसम्म भनौँ न हामीले यो प्रादेशिक कार्यालयको 3वटा बिक्री आउटलेटहरू छ जस्तो सूर्य विनायक अनि नक्खु र यो थापाथलीमा हामीले यो 3वटा बिक्री कक्षबाट 4 गतेसम्म 5100 परिवारलाई हामीले छुटमा खाद्यान्न उपलब्ध गराएका छौँ र त्यसमा चामलमा भन्नुपर्दा 1405 क्विन्टल,
सिमी 30 क्विन्टल र गहुँ 22 क्विन्टल। अब टोटल रकम भन्नुपर्दा हामीले 87,24,325 रकम बराबरको हामीले खाद्यान्न बिक्री गऱ्यौँ। अब त्यसमा हामीले 20% छुट दिँदा 17,44,000 अनि 865 रुपियाँ बराबर रकम बराबरको यो काठमाडौँमा मार्फत चाहिँ हामीले छुटमा चाहिँ उपलब्ध गराएका छौँ। कम्पनीले काठमाडौँ उपत्यकाको चक्रपथ आसपाससम्म खाद्यान्न सामग्रीको होम डेलिभरी पनि गर्दै आएको उहाँले जानकारी दिनुभयो। होम डेलिभरी सेवामा भने छुट नदिइने उहाँले स्पष्ट पार्नुभयो। खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडले गत मङ्सिरदेखि चैतसम्म करिब 2,87,000 क्विन्टल धान किसानसँग किनेको र सोही धानलाई कुटी चामल विभिन्न दुर्गम जिल्लामा पुर्याउनेदेखि काठमाडौँमा बिक्री वितरण गरिएको उहाँले बताउनुभयो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 स्थित जगदम्बा स्टिल्स प्रणालीको भट्टी विस्फोट हुँदा 2 जना भारतीय मजदुरको मृत्यु भएको छ। घटनामा 4 जना घाइते भएका छन्। 2 जनाको अवस्था गम्भीर रहेको बारा प्रहरीले जनाएको छ। मृत्यु हुनेमा बिहारका रामनाथ महतो रहेको प्रहरीले जनाएको छ। सिन्धुलीका इन्द्रप्रसाद अधिकारी, पर्साका नवराज चौलागाई गम्भीर घाइते छन्। उनीहरूको थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ। यस्तै सामान्य घाइते भएका भारत पटनाका राजकुमार विश्वकर्मा, पर्साका अवधेश कुशवाहा स्थानीय अस्पतालमा उपचार भइरहेको छ। सो स्टिल प्रणालीको फर्निचर्स आयलको भट्टीमा वेल्डिङ गर्ने क्रममा विद्युत सर्ट भई विस्फोट भएको थियो। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना कहरकै बीच 14औं महाधिवेशनको तयारीमा काङ्ग्रेस, फेरि पनि सभापति बन्ने कसरत गर्दै देउवा। देशभर उत्पन्न विपद व्यवस्थापनका लागि आन्तरिक छलफलमा गृहमन्त्री उद्धार र राहतलाई प्रभावकारी बनाउन निर्देशन। काठमाडौँ उपत्यकाको निषेधाज्ञा फेरि एक साता थपियो। निजी सवारीमा जोर बिजोर, 12 अनुसार पसल खोल्न दिइने। मनसुनको सक्रियतासँगै अझै जोखिम कायमै, मर्स्याङ्दी नदीको तटीय क्षेत्रमा सतर्कता अपनाउन आह्वान। र युरोकप फुटबल अन्तर्गत आज 2 खेल हुँदै इटली र वेल्स तथा स्विजरल्यान्ड र टर्की बीच प्रतिस्पर्धा हुने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।